नमस्कार म प्रशिक्षक सुरेश प्रसाद दास को तर्फबाट भनिन्छ सफलता प्राप्त गर्ने व्यक्तिले अर्को नयाँ काम नगरी बरु त्यही काम अर्को तरिकाले सञ्चालन गर्दछ भन्ने उद्गार साथ सञ्चालित यो अनलाइन क्लास खुस्रे मलङ्गवा नगरपालिका एवं एकीकृत सामुदायिक दिगो विकास केन्द्रलाई जान्छ र यसै श्रेय अनुसार नै उहाँहरूले गरेको सञ्चालित यो अनलाइन क्लासको खडदार तहको जिकेतर्फको पहिलो सेसन हामी सुरु गर्न गइराखेका छौँ र आशा छ यसबाट धेरैभन्दा धेरै हाम्रा सहभागी विद्यार्थी भाइ बहिनीहरूले यसको मौकाको फाइदा उठाउनुहुनेछ भन्ने आशा गर्दै आजको सेसन हामी शुभारम्भ गर्दैछौँ र त्यसको पहिलो सेसन रहेको छ प्रमाण सम्बन्धी जानकारी र यो विषयवस्तुको हामीले कुरा गर्दा खडदारतर्फ जिकेमा एउटा प्रश्न यो च्याप्टरबाट रहनेछ भन्ने खडदारकै साइन्स म्याथ अन्तर्गतको यो दुईवटा क्वेसन गरेर जम्मा तिनवटा क्वेसनको हामी यो च्याप्टरको अन्त्यमा तयारी गर्नेछौँ र यसको अङ्कबार हेर्दाखेरि जम्मा तिनवटा प्रश्नको दुई अङ्कका दरले जम्मा छ अङ्कको तयारी हुनेछ भनेर विद्यार्थी भाइ बहिनीहरूले यसलाई अलिकति गहन साथ हेरिदिनु होला भन्ने आशा गर्दै अब शुभारम्भ गरौँ। हाम्रो यो ब्रह्माण्ड सम्बन्धी जानकारी विषयवस्तु अन्तर्गत मुख्य रूपमा हामीले तयारी गर्ने पोर्सनहरू के छन् त त्यस अन्तर्गत पहिला हामीले कुरा गरौँ। यसभित्र हाम्रा सौर्यमण्डल, ग्रह, उपग्रह, ग्रहण, विविध केही पक्षहरू छन् जस अन्तर्गत सौर्यमण्डल ब्रह्माण्ड सम्बन्धीका खोज अनुसन्धानका पक्षहरू छन् भन्ने पृथ्वी सम्बन्धी जानकारी यति विषयवस्तुको सेरोफेरोमा हामीले रहेर यस विषयवस्तुको अध्ययन गर्दछौँ जसमा सर्वप्रथम हामीले कुरा गरौँ सौर्यमण्डलको र सौर्यमण्डलको कुरा गर्दा यसको एउटा चार्ट हामी पहिला हेरौँ। सूर्य त्यसपछि बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, गरेर यो आठवटा ग्रहहरू छन् भन्ने सूर्य केन्द्रमा। त्यस पछाडि भनेको यसभित्र मङ्गल र बृहस्पति ग्रहको बिचमा शिशु ग्रहहरू रहन्छन्। यसका अलावा आकाशीय पिण्डहरू, उल्का पिण्डहरू, नक्षत्रहरू लगायतका भनेको विभिन्न आकाशीय पिण्डहरूको सम्मिलित हाम्रो संरचना नै भनेको ब्रह्माण्ड हो भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ। तर परिभाषित भन्दा पनि ब्रह्माण्डको सौर्यमण्डल अन्तर्गत के पर्दछन्? सूर्य केन्द्रमा, त्यसको साथै आठवटा ग्रहहरू, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण, र यसका
अलावा पनि यस भित्र पर्ने आकाशीय पिण्डहरुमा शिशु ग्रहहरु उपग्रहहरु उल्का पिण्डहरु सम्मिलित आकाशीय पिण्डहरुको समूह नै भनेको एकीकृत रूपमा सौर्यमण्डल हो भन्ने हामी एउटा कन्सेप्ट राख्न सक्छौँ। र यो सौर्यमण्डलको मुख्य रूपमा केन्द्रमा रहेको हाम्रो एउटा सूर्य हुन भने त्यसपछि आठवटा ग्रहहरू त्यसपछि शिशु ग्रह उपग्रह उल्का पिण्डहरू उल्काहरू लगायतका आकाशीय पिण्डहरू यसमा रहन्छन् भन्ने एउटा सामान्य सौर्यमण्डल अन्तर्गत के पर्दछन् भन्ने विषयवस्तु हामीले हेर्यौँ। यसमा विशेष रूपमा कुरा गर्दाखेरि लोकसेवा पोइन्ट अफ भ्यूले यसमा सोध्ने प्रश्नावलीहरू कस्ता हुन्छन् भन्ने विषयवस्तुको हामीले एकछिन कन्सेप्टमा जानुभन्दा पहिला लोकसेवाले सोध्ने भनेको क्वेसनको मोडल फर्मेट तपाईँहरूलाई मैले राख्छु। फर्स्ट लेभल हुन्छ, सेकेन्ड लेभल हुन्छ र थर्ड लेभल गरेर तिन मोडल प्रश्नहरू सोध्दछन्। र यसैबाट हामीले फर्स्ट लेभल सेकेन्ड लेभल र थर्ड लेभल प्रश्नहरूको कुरा गर्दा फर्स्ट लेभल प्रश्न भनेको सुपरफिसियली सोध्ने प्रश्नहरू हो। जस्तो सौर्यमण्डलमा सूर्यको सबभन्दा नजिक रहेको ग्रह कुन हो भन्ने हिसाबको एउटा प्रश्न एउटा एन्सर हिसाबको बुध भन्ने हामीले हाल्न सक्छौँ। किन भन्दाखेरि सूर्यबाट सबभन्दा नजिक रहेको ग्रह भनेको बुध हो एउटा। अर्को इक्जाम्पल फर्स्ट लेभलको लिऊ, सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह कुन हो वरुण हो भन्ने हिसाबको जुन प्रश्न विषयवस्तु छ भने त्यस्तोलाई हामीले फर्स्ट लेभलको रूपमा लिन सक्छौँ। अर्को सेकेन्ड लेभल प्रश्न भनेको खास गरेर हामीले बाल्यकालदेखि नै विद्यालयको शैक्षिक पाठ्यवस्तु अनुरूपका परीक्षाहरूमा हामीले दिँदै आएका छौँ, जोडा मिलाउने विषयवस्तु। र यो जोडा मिलाउने भनेको प्रश्नावली कस्तो हुन्छ, चारवटा हामीलाई देब्रेतिर गरेर दिएको हुन्छ, चारवटा दाहिनेतिर गरेर दिएको हुन्छ र त्यसमध्येको राइट अप्सन जुन हुन्छ चारवटा मध्येको त्यसलाई हामीले गर्छौँ भने त्यो सेकेन्ड लेभलका प्रश्नहरू लोकसेवाले सोध्ने विषयवस्तु हो। थर्ड लेभल गर्नको लागि भनेको हामीले जति पनि कुनै पनि च्याप्टरभित्रका विषयवस्तुहरू अध्ययन गर्दछौँ त्यसको एकदम सूक्ष्म ज्ञानलाई अन्तर्निहित गरेर विषयवस्तुहरू सोध्छन् र त्यसमा सोध्ने मोडल फर्मेटको बारेमा जस्तो यसैबाट हामीले विभिन्न क्वेसनहरू बनाउँछौँ र यसका अब लेभल क्वेसनहरूको भइसके पश्चात अब हामीले हेरौँ यसभित्रका विषयवस्तु पहिला के छन्। अब यसै चार्टमा हामीले हेर्दा सौर्यमण्डलको केन्द्रबिन्दु भनेको सूर्य, यस पश्चात आठवटा जुन ग्रहहरू छन् यो चार्टबाटै हामीले हेर्दाखेरि सुरुको चारवटा ग्रहहरूको स्ट्रक्चर हामीले हेर्दा चट्टानीय प्रकृतिको हुन्छ वा स्थलीय हुन्छ। चट्टानीय वा स्थलीय भनेको वा ठोस युक्त हुन्छ र त्यस कारणले गर्दाखेरि बुध शुक्र पृथ्वी र मङ्गल चारवटा ग्रहको समूहलाई हामीले चट्टानीय ग्रह वा स्थलीय ग्रहको नामले पनि हामीले यसलाई चिन्दछौँ। त्यस्तै यस पछाडिका चारवटा ग्रहहरू जुन छन् बृहस्पतिदेखि लिएर वरुणसम्मका ग्रहहरू यसलाई भनेको हामी ग्यासियस प्लानेट भन्छौँ वा ग्यासिय प्लानेट ग्रह भनेर भन्न सक्छौँ। यो ग्यासियस प्लानेट वा ग्यासिय ग्रह अर्को चट्टानीय वा स्थलीय ग्रहको बिचमा अर्थात् भन्दाखेरि मङ्गल ग्रह भनेको चट्टानीय ग्रहको सबभन्दा बाहिरी ग्रह हो। त्यस्तै
बृहस्पति ग्रह भनेको ग्यासीय ग्रह को भनेको सबभन्दा सुरुआत को ग्रह हो र यो दुईटीको बीच में बनेको ससाना काशी पिण्डहरु हुन्छन् त्यसले हामीले शिशु ग्रह भनेर यसमा शिशु ग्रह को बारे में हामीले अझ विशेष भनेको अध्ययन पछि गर्ने नै छौं र सशर्ती यो शिशु ग्रह के कन्सेप्ट को कुरा गर्दाखेरि जम्मा शिशु ग्रहहरु हालसम्म ब्रह्माण्डमा हेर्दाखेरि 1600 वटा को करीब मान्छन् किन भन्दाखेरि अब यसमा विचार 10 प्लस माइनस हुन सक्छ त्यो बेग्लै हो तर लोकसेवामै श्रोत भन्ने सौरमण्डल अन्तर्गत शिशु ग्रहहरु कतिवटा छन् भन्ने प्रश्नावली आयो भने त्यहाँ हामीले 1600 अप्सन दिएको छ भने त्यसमा हामीले लगाउनु पर्ने हुन्छ अर्को मोडल क्वेशन यसैमा आइसक्यो अघि नै जस्तो 4 वटा चट्टानी वा स्थलीय ग्रहहरु छन् भन्ने तलका मध्ये कुन चट्टानीय ग्रह अन्तर्गत पर्दैन भन्ने प्रश्न आयो भने यो 4 वटा मध्ये 3 वटा एउटा मानौँ अर्को अप्सन शनि छ भन्ने त्यसमा शनि ग्रह भनेको हाम्रो चट्टानीय वा स्थलीय ग्रह अन्तर्गत पर्दैन भनेर हामीले अप्सन त्यसरी गर्छौँ वा अर्को हिसाबले हेर्दाखेरि तलका मध्ये कुन ग्यासीय ग्रह होइन 3 वटा मानौँ कि बृहस्पति शनि वरुण र अर्को पृथ्वी भनेर दियो भने त्यसमा भनेको ग्यासीय ग्रह अन्तर्गत कुन परेन त पृथ्वी परेन भनेर यस्तो मोडेल क्वेश्चनहरू लोकसेवा अन्तर्गत सोध्ने प्रश्नावलीहरू हुन् र यस पश्चात हामीले सौरमण्डलको सर्वप्रथम अब हामीले सूर्यको कुरा गरौँ सौरमण्डल अन्तर्गत सूर्यको कुरा गर्दाखेरि यो सबैभन्दा सौरमण्डलको केन्द्रबिन्दुका र सबभन्दा ठुलो आकाशीय पिण्ड भनेर हामीले यसलाई लिन अघि भने जस्तै सौरमण्डलकै सबभन्दा केन्द्रबिन्दु नै रहेको सूर्य हो र सूर्यको बारेमा हामीले कुरा गर्दाखेरि यसबाट सोधिने अब्जेक्टिभ क्वेश्चनहरू कस्ता हुन्छन् भनेर पहिला हामीले हेर्छौँ भने सौरमण्डलको सबैभन्दा केन्द्रबिन्दुमा रहेको र सबैभन्दा ठुलो आकाशीय पिण्ड वा प्रमुख केन्द्रबिन्दु भनेको के हो भन्ने प्रश्न आयो भने हामीले सूर्य अप्सनलाई लगाउँछौँ र यस अन्तर्गतका हामीले हेर्ने अब्जेक्टिभ क्वेश्चनहरू सर्वप्रथम कुरा गर्छ भने जस्तो यहाँ सूर्य छ सूर्यबाट हाम्रो मानव बस्ती भएको पृथ्वीमा सूर्यको प्रकाश जुन आइपुग्न लाग्ने समय हो त्यो 8:20 हो अर्थात् यसलाई एप्रोक्समा हेर्दा के हुन्छ सेकेन्डमा कन्भर्ट गर्दाखेरि 500 सेकेन्ड हो र अर्को प्रकाशले 1 सेकेन्डमा पार गर्ने दूरी भनेको 3×10^8 मिटर प्रति सेकेन्ड वा 3×10^5 किलोमिटर पर सेकेन्ड वा 300,000 किलोमिटर यो सबै कन्भर्सन एउटै हो यदि अप्सनमा इक्जाममा हामीले हेर्छौँ प्रकाशले 1 सेकेन्डमा पार गर्ने दूरी कति हो प्रश्न आयो र अप्सनमा फर्स्टमा छ 3×10^8 मिटर प्रति सेकेन्ड ओहो कति इजी प्रश्न सोध्यो भनेर हामीले अरू अप्सनै नहेरिकन एकैचोटि हामीले फर्स्टै अप्सन यति लगाइदिन्छ भन्ने त्यो राइट हो कि होइन त्यो पछाडिको अप्सन निर्धारण गर्छ त्यो भएर लोकसेवाको अब्जेक्टिभ जुन प्रश्नावलीहरू हुन्छ त्यो चाहिँ हेर्दाखेरि धेरै इजी पनि हो धेरै गाह्रो पनि हो र यसमा हामीले
विचार गरेर हेर्नुपर्ने हुन्छ। जति ए अप्सनमा यो छ, बी अप्सनमा यो छ, सी अप्सनमा यो छ, डी अप्सनमा जति माथिका सबै छन् भने त्यतिखेर हाम्रो सही जवाब के हुनेछ? माथिका सबै। त्यो हिसाबले हामीले एकदम यो इक्जाम्पलबाट हामीले चारवटै अप्सन हेरेर मात्र सही एन्सरमा हामीले पेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरालाई ख्याल गर्नु। त्यस पश्चात यसमा एउटा कन्भर्सन हिसाबले नै हामीले जान्छौँ भन्ने, जस्तो प्रकाशले एक सेकेन्डमा 300,000 किलोमिटर दूरी पार गर्छ र सूर्यदेखि पृथ्वीसम्म आइपुग्नुपर्ने समय हेर्दाखेरि 500 सेकेन्ड वा 8 मिनट 20 सेकेन्ड हो, त सूर्यदेखि पृथ्वी बिचको दूरी कति त स्वाभाविक छ। 1 सेकेन्डमा यति दूरी पार गर्छ भने 500 सेकेन्डमा कति? यसलाई हामीले कुनै पनि मेजरमेन्टलाई 500 ले मल्टिप्लाइड गर्छ भने यो भनेको हाम्रो के आउँछ? टोटल सूर्यदेखि पृथ्वी बिचको दूरी आएन त। र त्यो हिसाबले हेर्दाखेरि यसलाई हाम्रो कन्भर्सन हिसाबले गुणनहरू गर्नुहुन्छ भने 14,88,00,000 किलोमिटर हो। तर यसैलाई जहाँ करोडको कुरा हुन्छ, 1-2 लाख भनेको नेग्लिजेबल हिसाबले हामीले शून्यान्त गरेर हेर्छ भने यो भनेको 15 करोडको एप्रोक्समा पनि जान्छ। तर अब कतिको जिज्ञासा होला, इक्जाममा भनेको यो अप्सन पनि छ, यो अप्सन पनि छ, यस्तो आउँदै पहिला त कन्सेप्टमा हामीले के राख्नु पर्यो भन्दा 14,88,00,000 किलोमिटर दिएको छ भने 15 करोड किलोमिटर भनेको दूरी अर्को अप्सनमा आउँछ भने त्यस्तो कन्सेप्ट तिमीहरूबाट आधैदेखि निकालिदिनु होला। एउटा दिएको छ भने अर्को हुँदैन। र यो जुन मेजरमेन्ट हो हाम्रो एस्ट्रोनोमिकल युनिट हिसाबले जुन खगोलीय पिण्डहरूको दूरी मापन जुन गरिन्छ यसैको आधारमा गरिन्छ, यसले सर्ट फर्ममा ए भनेर भन्छौँ, एस्ट्रोनोमिकल युनिट भनेर भन्छौँ। एक एस्ट्रोनोमिकल युनिट भने पनि भनेको हाम्रो सूर्यदेखि पृथ्वी बिचको जुन दूरी छ त्यसैलाई हामीले ज्ञात गर्नुपर्ने हुन्छ। र यो एउटा क्वेसन, यहाँभित्र धेरै क्वेसन भयो, पुनः एकचोटि हेर्नुहोस्, प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्छ? अब यसमा चाहिँ जुन अप्सन दिएछ भन्ने पनि भयो। सूर्यदेखि पृथ्वीमा प्रकाश आइपुग्न लाग्ने समय कति हो? 8 मिनट 20 सेकेन्ड भयो, 500 सेकेन्ड भयो। अर्को भनेको सूर्यदेखि पृथ्वी बिचको दूरी भनेको यो दिएको छ भने यो राइट, यो दिएको छ भने यो राइट भयो, वा यसैमा भनिदियो भने एक एस्ट्रोनोमिकल युनिट बराबर कति हुन्छ? यति नै दूरी हुन्छ, सूर्यदेखि पृथ्वी बिचको दूरी जति छ त्यति नै हुन्छ। र यति 4-5 वटा प्रश्नावली हामीले हेरिसके पश्चात अब अर्को प्रश्नतिर जान्छौँ। सूर्य भन्दा पृथ्वी कति गुणा सानो छ, वा पृथ्वी भन्दा सूर्य कति गुणा ठुलो छ? यो भनेको 109 गुणा ठुलो छ। पृथ्वी भन्दा सूर्य भनेको कति गुणा ठुलो छ? 109 गुणा ठुलो छ। र अर्को क्वेसन अझै र यहाँ 109 र अर्को 99% भनेको हामी धेरैले चिन्छौँ, यो के हो त 99%? अघि हामीले सुरुमै हेर्दाखेरि सौर्यमण्डलको जुन डिफिनिसन हिसाबले हेऱ्यौँ, सूर्य ग्रह उपग्रह लगायतका शिशु ग्रहहरू लगायत धेरै आकाशीय पिण्डहरूको यो सम्मिलित समूह भनेको सौर्यमण्डल हो। र सौर्यमण्डलको टोटल भार जति हुन्छ त्यसको कति प्रतिशत भार सूर्य एक्लैले उठेको छ भन्दाखेरि 99% भार भनेको के मानिएको रहेको छ? सूर्यमा रहेको छ। तर अर्को क्वेसन कन्फ्युजन हो, पृथ्वीभन्दा सूर्य कति गुणा ठुलो छ? 109 गुणा ठुलो रहेको छ। अर्को हामीले क्वेसन हेरौँ, सूर्यमा जुन यसको स्ट्रक्चरली हेर्दाखेरि यो भनेको एउटा ग्यासियसहरूको समूह आकाशीय पिण्डमा, र यसमा सबभन्दा बढी पाइने ग्यास भनेको हाइड्रोजन। हाइड्रोजन
30% 70% सोने क्वेश्चन हो तेस्ते हाइड्रोजन पछि को बने को पाइने सबभन्दा बढी पाइने एलिमेंट्स बने को हीलियम हो र हीलियम बने को 28% हो बने अन्य गैसेस हरू पनि यसमा छन् र हेर्दाखेरि कति पर्सेंट 2% टोटल मिलाउँदा हाम्रो 100% हुन्छ र यसमा क्वेश्चन सोध्ने फर्मेट हेरौँ सूर्यमा सबभन्दा बढी पाइने तत्व कुन हो हाइड्रोजन हो यसैमा अर्को डेभिएसन प्रश्न कस्तो भन्दा सूर्यमा हाइड्रोजन पछिको प्रमुख रूपमा पाइने तत्व कुन हो भन्ने प्रश्न आयो भने हिलियम पर्सेन्टेजै सोध्यो भने हाइड्रोजन 70 हिलियम 28 र अन्य ग्यासेसहरू गरेर हाम्रो 2% हुन्छ र यसमा जति पनि सूर्यबाट हाम्रो पृथ्वी लगायत अन्य काशीय पिण्डहरूलाई जुन ताप र प्रकाश ऊर्जा प्राप्त हुन्छ त्यो ऊर्जा भनेको यहाँ जेनेरेट हुने गर्दछ यसको फर्मेसन कसरी हुन्छ भन्दाखेरि हाइड्रोजनहरू मिलेर हिलियम बन्दछ अब दुईवटा शब्दावली छन् एउटा फ्युजन छ अर्को फ्युजन छ फ्युजन भनेको ससाना आकाशीय पिण्डहरू ससाना कुनै पार्टिकल्सहरू मिलेर एउटा जति ठुलो बन्दछ भन्ने फ्युजन हो ठुलोबाट जति ससाना टुक्रामा जति टुक्रिएर जान्छ भन्ने त्यो फ्युजन र यसमा हेर्दा हाइड्रोजनहरू मिलेर हिलियम बनेको हो यो फ्युजन हो कि फ्युजन हो फ्युजन किन हाइड्रोजनहरू मिली के बनेको छ त हिलियम बनेको छ यसरी सूर्यमा जुन शक्तिको उत्पादन हुन्छ त्यो कुन प्रक्रियाद्वारा हुन्छ सोधे क्वेश्चन हो धेरैले बिगार्छन् न्युक्लियर फ्युजन हो या फ्युजन भनेर दियो भने ध्यान नबिगार्नु होला न्युक्लियर फ्युजन यो के हो सूर्यमा शक्तिको उत्पादन हुने प्रोसेस भनेको के हो त न्युक्लियर फ्युजन जसमा हाइड्रोजनहरू मिलेर के बन्दछ हिलियम बन्दछ यति कन्सेप्ट क्लियर छ भने यससँग अझ रिलेटेड हाम्रो केही प्रश्नावलीमा जान्छौँ सूर्यकै धेरै महत्त्वपूर्ण प्रश्न हो जस्तो हामी टेलिस्कोप टेलिस्कोप र हेलिस्कोप टेलिस्कोप भनेको हामीले आकाशीय पिण्डहरूलाई अध्ययन गर्नलाई जुन चाहिँ यन्त्र प्रयोग गर्छौँ त्यो भनेको टेलिस्कोप हो भन्ने सूर्यलाई हेर्न प्रयोग गर्ने उपकरण भनेको के हो त टेलिस्कोप हो सूर्यको लागि हेर्न स्पेसल जुन इन्स्ट्रुमेन्ट बनाइएको छ त्यो भनेको हाम्रो हेलिस्कोप हो यहाँ कन्फ्युजन नगर्नु होला जति अन्य काशीय पिण्डहरू छन् त्यसको हामीले अध्ययन गर्ने हेर्ने दृष्टिकोणको हिसाबले जुन उपकरण बनाइएको छ टेलिस्कोप र हेलिस्कोप भनेको कस्तो इन्स्ट्रुमेन्ट हो भन्दा यो चाहिँ हामीले सूर्यलाई अध्ययन गर्ने हेर्नलाई हामीले प्रयोग गर्ने उपकरण हो त्यस्तै सूर्यबाट जुन किरणहरू निस्केर हाम्रो पृथ्वीसम्म आइपुगेको छ त्यो विकिरणहरूलाई पनि नाप्ने उपकरण छ एउटा यो सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र हेलिस्कोप अर्को सूर्यबाट निस्किने विकिरणहरूलाई मापन गर्ने यन्त्र भनेको फार हेलियोमिटर हुन्छ फार हेलियो मिटर भनेको सूर्यबाट निस्किएको विकिरणहरूलाई मापन गर्ने के हो यो यन्त्र हो र अर्को मोस्ट बिबिआई भनेको यो सूर्यको विकिरणको भयो यो सूर्यलाई हेर्न प्रयोग गर्ने भयो प्रकाशको एउटा तीव्रता हुन्छ प्रकाशको
तीव्रता मापन करने यंत्र भनेको फोटोमीटर तीनटीमा धेरै कन्फ्युजन हुन सक्छ कुनै एकचोटि हेर्नुस् सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्र उपकरण भनेको हेलिस्कोप सूर्यको विकिरण मापन गर्ने यन्त्र भनेको पारहेलियोमिटर प्रकाशको तीव्रता मापन गर्ने उपकरण भनेको के हो त फोटोमिटर हो र यससँगै सूर्यको तापीय किरणको तीव्रता मापन गर्ने सूर्यको किरणको तापीय तीव्रता मापन गर्ने सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरण भन्यो भने एक्टिनोमिटर एक्टिनोमिटर अब हेर्नुहोस् झन् कन्फ्युजन हुने भयो प्रकाशको तीव्रता सम्बन्ध छ भने फोटोमिटर त्यसैमा मात्र यो थप्दियो भने सूर्यको किरणको ताप तापीय तीव्रता निश्चित गर्ने उपकरण कुन भन्यो भने एक्टिनोमिटर यसरी हेलिस्कोप पारहेलियोमिटर फोटोमिटर एक्टिनोमिटर तपाईँहरूले यस्तोमा धेरै कन्फ्युजन हुन्छ भने भिडियो हेर्दै लेख्ने प्रयास गर्नुहोला नभए पज गरी पनि लेख्नुहोस् किन भन्दाखेरि सर मण्डलको सूर्यको सबभन्दा मोस्ट कन्फ्युजन पोर्सन भनेको यही चारवटा हो आकाशीय पिण्डहरूको अध्ययन गर्नलाई वा हेर्नलाई प्रयोग गर्ने उपकरण टेलिस्कोप सूर्यलाई हेर्न हेलिस्कोप विकिरण सूर्यको विकिरण मापन गर्ने पारहेलियोमिटर प्रकाशको तीव्रता मापन गर्ने उपकरण फोटोमिटर हो भने सूर्यको किरणको ताप तापीय तीव्रता निश्चित गर्ने भनेको एक्टिनो मिटर र हामीले यो पाँचवटा उपकरण पश्चातको अर्को पोर्सनमा जाउँ सूर्यको तापक्रम हेर्दा बाहिरी सतह र केन्द्रबिन्दुमा फरक छ बाहिरी सतहको तापक्रम 5400 डिग्री सेन्टिग्रेड वा हाम्रो डिग्री सेन्टिग्रेडलाई केल्भिनमा कन्भर्ट गर्छ भने +273 गर्छ भने केमा कन्भर्ट हुन्छ डिग्री केल्भिनमा कन्भर्ट हुन्छ र त्यसै हिसाबले 5400 डिग्री सेन्टिग्रेड पढ्नु भएको छ तर इक्जाममा अप्सन डिग्री सेन्टिग्रेडमा छैन त्यहाँनिर केल्भिनमा छ भने यसमा यो 273 जोड्छ भने त केल्भिन हुन्छ नि र हेर्दा यो केल्भिन भनेको 5673 डिग्री केल्भिन हो तर एप्रोक्समा भनेको 5700 डिग्री केल्भिन छ भने यो पनि अप्सन त्यही हो 5400 डिग्री सेन्टिग्रेड भनौँ वा 5700 डिग्री केल्भिन भनौँ यो सूर्यको बाहिरी सतहको तापक्रम हो भने भित्री केन्द्रमा रहेको तापक्रम भनेको केन्द्र बिन्दुको यसको तापक्रम भनेको 1,50,00,000 डिग्री सेन्टिग्रेड हेर्नुहोस् त कति फरक हो यसबाट कुनै पनि आकाशीय पिण्डहरूको हामी जति भित्र जान्छौँ त्यसको भनेको टेम्परेचर भनेको बढी हुँदै जान्छ यसको कारण भनेको त्यसको घनत्वको पनि एउटा हो र अर्को पोर्सन हेरौँ सूर्यको हाम्रो केन्द्रतिर हेर्छ भने त्यत्तिकै हेर्दाखेरि अलिकति केन्द्र भाग बिचतिरको भाग भनेको अलिक डार्कनेस पोइन्ट छ अलिक डिपमा हुन्छ गाढा रातो हुन्छ त्यसलाई अम्ब्रा भन्छ अम्ब्रा भन्छ भने छेउको भाग भनेको अलिकति चकिलो हुन्छ सूर्यको त्यो भनेको पेनम्ब्रा के त
सूर्य को केन्द्र को जो धारावाहिक भाग भनेको गाढ़ा भाग हो अम्ब्रा भन्ने सूर्य को छेव को रहेको चकिलो भाग भनेको के हो त पेनम्ब्रा। त्यस्तै सूर्य को हामीले व्यास को कुरा गर्छौं 13,48,000 446 किलोमिटर हुन्छ। यो भनेको सूर्यको व्यास हो, डायमिटर हो। त्यस्तै हामीले एउटा शब्द पहिला के गरौँ, कुनै पनि आकाशीय पिण्डको एउटा जुन अक्ष हुन्छ त्यसलाई एक्सिस भन्छौँ, नेपालीमा अक्ष भन्छौँ। र आकाशीय पिण्डहरूले पनि फर इक्जाम्पल हामी लिन्छौँ, जस्तो यहाँ सूर्य छ, सूर्यलाई मानव पृथ्वीले परिक्रमा गर्दछ। यो जुन बाटोमा पथमा परिक्रमा गर्दछ त्यो भनेको बाटो पथ भनेको यो पृथ्वीले परिक्रमा गर्ने सूर्यको बाटो पथ भनेको यो कक्ष हो। यसलाई हामी अर्बिट भन्छौँ। दुईवटा शब्द बारम्बार यो चेप्टरमा प्रयोग हुने शब्दावली हो। कक्ष भनेको जस्तो पृथ्वीले नै सूर्यलाई परिक्रमा गर्ने जुन बाटो छ त्यो कक्ष हो, अर्थात् अर्बिट भन्छौँ। तर स्वयं पृथ्वी पनि त आफ्नो एक्सिसमा, हरेक आकाशीय पिण्ड भने त्यो एउटा आफ्नो धुरीमा घुम्ने गर्छ, त्यो भनेको एक्सिस वा अक्ष हो। र यसरी हेर्दा सूर्यको पनि आफ्नो एक्सिस छ, र सूर्यको जुन यो एक्सिस छ, सूर्यले आफ्नो एक्सिस वा अक्षमा घुम्न लाग्ने समय भनेको प्रश्न आयो भने 25 दिन 5 घन्टा 25 दिन 5 घन्टा यो भनेको सूर्यको आफ्नो अक्षमा घुम्न लाग्ने समय। र कुनै पनि आकाशीय पिण्डले यदि आफ्नो अक्षमा घुम्न जति समय लाग्छ त्यो त्यसको एक दिनको समय, त सूर्यको एक दिनको समय भनेको 25 दिन 5 घन्टा। यहाँनिर क्वेसन प्रश्नावली कस्तो हुनसक्छ भन्दाखेरि सूर्यलाई आफ्नो अक्षमा एक फोनको घुम्नलाई लाग्ने समय भनेको प्रश्न आयो भने 25 दिन 5 घन्टा, वा सूर्यको आफ्नो एक दिनको समय भनेको त्यसको 25 दिन 5 घन्टा, यो हाम्रो पृथ्वीको बराबर। पृथ्वीसँग तुलना गर्दाखेरि मात्र यो 25 हाम्रो पृथ्वीको जुन चाहिँ 24 घन्टाको एक दिन हुन्छ त्यो त्यसको 25 दिन 5 घन्टा बराबर सूर्यको एक दिनको समय हुन्छ। र सूर्यले पनि आकाशगङ्गालाई परिक्रमा गर्दछन्, मिल्की वे ग्यालेक्सीमा रहेको छ। र यसले जुन परिक्रमा गर्ने सूर्यले जसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ त्यसरी सूर्यले अन्य आकाशीय पिण्डलाई पनि परिक्रमा गर्छ। त्यो परिक्रमा गर्ने पथलाई ग्यालेक्टिक सेन्टर भन्छ, ग्यालेक्टिक सेन्टर, ग्यालेक्टिक सेन्टर। यो शब्द के हो भन्दा सूर्यले परिक्रमा गर्न पथ हो। अर्को कम्बाइन पोर्सन छ सूर्यसँगै सम्बन्धित पृथ्वी र चन्द्रमाको, र त्यसमा कस्तो भन्दाखेरि जस्तो पृथ्वी चन्द्रमा सूर्य पृथ्वीभन्दा सूर्यको गुरुत्वाकर्षण शक्ति कति गुणा बढी छ भन्ने प्रश्न, जसको पिण्ड जति बढिन्छ त्यसको गुरुत्वाकर्षण शक्ति त्यति नै बढी हुन्छ। यो पृथ्वीभन्दा सूर्य ठुलो छ र कति गुणा यसको गुरुत्वाकर्षण शक्ति बढी छ भन्ने प्रश्न आयो भने
28 गुना त्यस्तै पृथ्वी र चन्द्रमा कम छ त्यसको एक अपन 6 गुना यो भनेको के छ त कम हो यो भनेको बढी हो यसरी नबिगार्नु होला पृथ्वी भन्दा सूर्यको गुरुत्वाकर्षण शक्ति कति गुना बढी छ 28 गुना पृथ्वी भन्दा चन्द्रमाको गुरुत्वाकर्षण शक्ति कति गुना कम छ 1/6 भागले कम छ अर्थात जुन हामी जस्तो 1 केजी पिन भएको कुनै वस्तु छ यसले अलिकति घुमाएर सोचियो भने 1 केजी पिन भएको वस्तु छ पृथ्वीमा सूर्यमा गयो भने यो 28 केजी हुन्छ भने चन्द्रमामा गयो भने 1/6 केजी हुन्छ यसको अर्थ भनेको अब कतिलाई दिमागमा यो पनि हुन्छ पिण्ड त जहाँ गए पनि एउटै रहन्छ पिण्डसँग त हामीले त पिण्ड त एकै केजी रहन्छ तर भनेको डब्लु इक्वल टु जुन एमजी हाल्छौँ तौलको कुरा गर्छौँ र यो जुन गुरुत्व बलको कारणले गर्दा उत्पन्न हुने प्रवेग हो त्यो भनेको 1/6 गुणाले कम हो यो भनेको 28 गुणाले बढी हो भन्ने हिसाबले हामीले यसलाई हेर्नुपर्ने हुन्छ र यसमा सोच्दाखेरि क्वेसनमा एउटै शब्द दिएको हुन्छ त्यसको तौल कति गुणाले बढ्छ 28 गुणाले बढ्छ कहाँ पृथ्वीमा भएको पिण्ड सूर्यमा गयो भने तर चन्द्रमामा गयो भने 1/6 भागले के हुन्छ घट्छ त्यस्तै सूर्यबाट ज्वाला निस्कन्छ त्यसलाई हामी के भन्छौँ सौर्य ज्वाला भन्छ नामै छ सूर्यबाट उत्पत्ति हुने ज्वालालाई हामी के भन्ने सौर्य ज्वाला भन्ने र एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि हुन त हामी 5-6 क्लासदेखि नै पढ्दै आइरहेका छौँ तापको प्रसारण हुने माध्यम भनेको 3 हुन्छ कन्डक्सन हुन्छ यो भनेको कुनमा हुन्छ त सोलिडमा हुन्छ ठोस वस्तुमा अर्को कन्भेक्सन हुन्छ यो केमा हुन्छ लिक्विडमा हुन्छ अर्को रेडिएसन पनि सुन्नुभएको छ त्यो रेडिएसन भनेको के बिना माध्यम बन्छ र यो यसमा रिलेटेड छ सूर्यसँग सम्बन्धित के छ भन्दाखेरि सूर्यबाट पृथ्वीमा जुन चाहिँ तापीय प्रसारण हुन्छ कुन माध्यमले हुन्छ भन्ने प्रश्न आयो भने रेडिएसनद्वारा हुन्छ र एउटा वैज्ञानिकको नाम हामी सुन्छौँ निकोलस कोपर्निकस यसमा के भन्दाखेरि उहाँले एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो सूर्यसँग सम्बन्धित सूर्यलाई केन्द्र बनाएर अन्य गासीय पिण्डहरूले सूर्यको परिक्रमा गर्दछ भन्ने यो सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को हुन् भन्ने प्रश्न आयो भने निकोलस कोपर्निकसलाई हामीले सम्झिनुपर्छ उहाँ कहाँका नागरिक थिए भन्दा पोल्यान्डका नागरिक थिए र कहिले यो सिद्धान्त प्रतिपादन गरे भन्दाखेरि सन् 1543 निकोलस कोपर्निकसले के सिद्धान्त प्रतिपादन गरे भन्दाखेरि सूर्यलाई परिक्रमा अन्य गासीय पिण्डहरूले गर्दछन् भनेर र सूर्यको अध्ययन गर्न सर्वप्रथम पठाइएको पहिलो मानवयुक्त यान कुन हो भन्ने सूर्यको अध्ययन गर्न पठाइएको पहिलो मानवयुक्त यान भनेको स्काई ल्याब हो यो सन् 1974 पठाइएको थियो यो दुईटा प्रश्न हो सूर्यलाई अन्य गासीय पिण्डले परिक्रमा गर्छ भनेर सिद्धान्त प्रतिपादन गर्ने पोल्यान्डका नागरिक भनेको निकोलस कोपर्निकस सन् 1543 र सूर्यको अध्ययनको लागि सर्वप्रथम पठाइएको मानवयुक्त अन्तरिक्ष यान भनेको स्काई ल्याब हो कहिले पठाइयो भन्दाखेरि सन् 1974 हो र अघिको थोरै प्रसङ्गमा तपाईँ हामीले जुन हेऱ्यौँ
सूर्य र ग्रहहरूको प्रसंगमा जस्तो पहिला पहिला धेरै साथीहरूले पढ्नु भएको होला ऐकमा जुन चाहिँ हाम्रो ग्रहहरूको सुरुमा नौवटा नाम थियो अहिले भनेको हामीले आठवटा हेर्दैछौँ त्यो प्रसङ्गमा थोरै कुरा गरिहालौँ हुन चाड बनाए बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि वरुण वरुण र आठवटा त्यो ग्रहहरू भयो अर्को नवौँ ग्रहको रूपमा पहिला थियो यम अर्थात् हामीले प्लुटो भन्छौँ तर अहिले आएर त्यो आठवटा ग्रहहरू मात्रै छन् र यसमा अघि पनि हामीले भने यो सुरुको चारवटा स्थलीय हो पछाडिको चारवटा ग्यासियस हो र अर्को यसमा थोरै तपाईँहरूले थप्नु होला यो चारवटा सूर्यबाट धेरै नजिक भएकोले यसलाई भित्री ग्रह पनि भन्छ भित्री ग्रह वा स्थलीय ग्रह वा चट्टानीय ग्रह इनर प्लानेट पनि भन्छ त्यस्तै अर्को बाहिरी भयो ग्यासियस प्लानेट वा आउटर प्लानेट वा बाह्य ग्रह भनेर पनि भनिन्छ र यसमा यो नवौँ ग्रहको रूपमा पहिला जुन थियो यम त्यसलाई कहिले हटाइयो यो सोध्ने क्वेसन हो एक सेप्टेम्बर 2006 सन् 2006 सेप्टेम्बर 1 अन्तर्राष्ट्रिय खगोल शास्त्रहरूको 26 महासभाले के गर्यो त यम ग्रहलाई ग्रहहरूको सूचीबाट हटाइदियो यसमा सोध्ने प्रश्न कस्तो कतियौँ अन्तर्राष्ट्रिय खगोल शास्त्रीय सम्मेलनले हटाइयो 26 अर्को प्रश्न कहिले हटाइयो सन् 2006 सेप्टेम्बर 1 हटायो हटाएपछि यसलाई के नाम दियो फुच्चे ग्रह भनेर के भनेर राख्यो फुच्चे ग्रह भनेर राख्यो यम ग्रहलाई ग्रहहरूको सूचीबाट हटाएर कुन ग्रहको संज्ञा दियो भन्ने प्रश्न आयो भने पुच्छे ग्रह र हालसम्ममा जम्मा अहिले पुच्छे ग्रहको संख्या कति भन्ने प्रश्न आयो भने 5 कतिवटा 5 जसमध्ये हाम्रो एउटा यम पनि हो अब अघि चार्टमा हामीले एकछिन हेर्छौँ पुनः सूर्य यो घरिघरि सम्झिनु पर्ने हो बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण र वरुण यसमा 8 ग्रहहरूको यसमा एउटा क्वेसन अब आउँछ सूर्यदेखि नजिकबाट टाढाको क्रममा ग्रहहरूको कुन क्रम ठिक छ भनेर एउटा क्वेसन त सूर्यबाट नजिकदेखि टाढाको क्रममा ग्रहहरूको यो क्रम ठिक छ भनेर जस्तो हेर्नुहोस् अब तपाईँ हामीलाई दिदी बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण यो प्याटर्नमा छ भने ठिक छ जस्तो मैले 4 अप्सन हालेँ कुन ठिक छ भने हेर्नु जस्तो यी अप्सनमै थियो बुध बृहस्पति अरुण पृथ्वी बीमा
शुक्र मंगल वरुण शनि सीमा पृथ्वी बृहस्पति अरुण वरुण सीमा बुध शुक्र शनि मंगल धेरै सजिलो प्रश्न तर इक्जाममा यही प्रश्नलाई यदि चारवटा अप्सन हालेर दिइदियो भने अब बुध पछि बृहस्पति पछि अरुण तर पृथ्वी भनेको त यो त के छ बृहस्पति अरुण भनेर त अगाडि हो नि त्यस कारणले यो अप्सन भएन अर्को शुक्र पछि मङ्गल पछि वरुण पछि शनि वरुण त लास्टमा छ त्योभन्दा अगाडि शनि छ यो पनि भएन तेस्रो हेरौँ पृथ्वी पछि बृहस्पति ठिक छ दुई बढ्दै हो त्यसपछि अरुण त्यसपछि वरुण कुन अप्सन ठिक हुने हो त शिव तर जी पनि चेक गर्नुहोस् बुध शुक्र शनि अनि मङ्गल यो त मिलेन त्यस कारणले एउटा मात्रै ठिक हुन्छ यो अर्थ नबुझौँ कि हामीलाई बुध शुक्र पृथ्वी मङ्गल यस्तो अप्सन दियो भने मात्रै नजिकबाट टाढाको क्रममा ठिक छ भने हामीले बुझ्नुपर्ने हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो प्याटर्न पनि छ त्यही टाढा टाढा हुँदै गएको छ ग्यापिङ पनि छ भने यो राइट यसमा अर्को क्वेसन कस्तो भन्दाखेरि सबैभन्दा नजिकको ग्रह कुन बुध सबैभन्दा टाढा ग्रह कुन वरुण दोस्रो क्वेसन भयो अझ अर्को यसमा हेर्छौँ भने कुनै बेला भनेको जस्तो अघि नै हामीले हेऱ्यौँ सूर्यदेखि पृथ्वी बिचको दूरी भनेको यो सूर्यदेखि पृथ्वी बिचको दूरी जस्तै एक एस्ट्रोनोमिकल युनिट भनेर हेरिया थियो त्यो भनेको के हो 14,88,00,000 किलोमिटर 14,88,00,000 किलोमिटर त्यस्तै अन्य ग्रहहरू छन् नि हो त्यस्तोमा भनेको तपाईँ हामीले धेरै बुकहरूमा पनि हेर्न सक्छौँ त्यहाँ एउटा मेजरमेन्टमा के छ भन्दाखेरि एकछिन हेरौँ अनि अझ कन्सेप्ट क्लियर हुन्छ सार्नु होला तपाईँहरू पनि 5.76 × 10^7 सबैमा 10^7 मल्टिप्लाइड हुन्छ अब यसपछिको अङ्कमा मैले राख्दिनँ अलिकति केयर गर्नुहोस् 5.76 × 10^7 किलोमिटर यो सबै किलोमिटर हो त्यस्तै शुक्रको 10.42 × 10^7 सबैमा आउँछ किलोमिटर पृथ्वीको 14.88 × 10^7 त्यसमा पनि हो त्यसपछि 22.56 × 10^7 त्यस्तै 76.8 × 10^7 त्यस्तै 144 × 144 × 10^7 त्यस्तै 288 × 10^7 त्यस्तै 448 × 10^7 किलोमिटर सबैमा 10^7 मल्टिप्लाइड हो तर के यसमा सबै मेजरमेन्ट याद गर्नुपर्छ सबै सोध्छ त्यस्तो छैन अरूको याद होस् नहोस् पृथ्वीको चाहिँ याद हो 14.88 × 10^7 किलोमिटर वा 14,88,00,000 किलोमिटर र यहाँबाट धेरै बुकहरूमा पनि हाम्रो नेपालको लोकसेवा हिसाब निकालिएको किताबहरूमा पनि अलिकति कुनै कुनैमा मिस्टेक भनेको पाइन्छ कस्तो छ भन्दाखेरि अब पृथ्वीदेखि हामीले दूरी हेर्नु त यो त भयो सूर्यबाट दूरीको आधारमा यो क्रम ठिक छ सबभन्दा नजिकको बुध हो सबभन्दा टाढाको वरुण हो तर पृथ्वीबाट यसको दूरी हेर्नुहोस् त
एप्रोक्समा हामीले हेर्छ भने 4 × 10^7 सबैमा छ, त्यस्तै हो भनेको 8 × 10^7 र लोकसेवा सोधेको पनि क्वेशन हो, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? अब कोर्स हेरौँ हामीले, सूर्य र पृथ्वी बिचको दूरीको ग्याप कति? 4 × 10^7 हो। तर पृथ्वी मङ्गलको डिस्टेन्स ग्याप भने कति हो त? 8 × 10^7 भन्नुको अर्थ यहाँ 4 छ यहाँ 8 छ, त पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन? शुक्र। त्यो यसलाई नोट दिएर तपाईँले टिप्नु होला, पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो भन्ने प्रश्न आयो भने हामीले केमा लगाउने? शुक्रमा। तर कति बुकहरूमा यो पनि दिएको छ मङ्गल भनेर, त्यो होइन। तर सूर्यबाट पृथ्वी पछिको नजिकको ग्रह कुन भन्यो भने त मङ्गल। क्वेसन अलिकति फरक, सूर्यबाट पृथ्वी पछि नजिकको ग्रह कुन भन्यो भने मङ्गल। किन? सूर्यदेखि त पृथ्वी पछि नजिकको ग्रह कुन भयो? मङ्गल। तर पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भन्यो भने त शुक्र। यो प्रश्नमा कन्फ्युजन धेरै हुन्छ, नबिगार्नु होला।